ल आज हामी अर्गनाइजेसनल बिहेभियरको बारेमा डिल गर्न गइरहेछौँ र अर्गनाइजेसनल बिहेभियर भनेको एउटा म्यानेजमेन्ट लिडरसिप एन्ड म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गत एकदमै इम्पोर्टेन्ट टपिक हो र हामीले चाहिँ अर्गनाइजेसनल बिहेभियर ब्याचलर लेभलको नर्सिङ कोर्समा देखि नै पढ्नुपर्छ। त्यस्तै गरेर अब अर्गनाइजेसनल बिहेभियर अन्तर्गत आज हामी डिफ्रेन्ट कन्टेन्टको बारेमा डिल गर्छौँ। यसमा चाहिँ मिनिङ अफ अर्गनाइजेसनल बिहेभियर, त्यस्तै गरेर अर्गनाइजेसनल बिहेभियर डेफिनेसन, फिचर अफ अर्गनाइजेसनल बिहेभियर, रिजन फर स्टडिङ अर्गनाइजेसनल बिहेभियर, अब्जेक्टिभ अफ अर्गनाइजेसनल बिहेभियर, फन्डामेन्टल कन्सेप्ट अफ अर्गनाइजेसनल बिहेभियर र इम्पोर्टेन्स अफ अर्गनाइजेसनल बिहेभियरको बारेमा चाहिँ डिल गर्छौँ। र सुरुमा चाहिँ मिनिङ अफ अर्गनाइजेसनल बिहेभियरको बारेमा डिल गर्दाखेरि अर्गनाइजेसनल बिहेभियर अन्तर्गत चाहिँ दुईवटा टर्म आउँछ। यसमा चाहिँ एउटा अर्गनाइजेसन र अर्को बिहेभियर। अब अर्गनाइजेसन भन्ने कुरा हामीलाई थाहा छँदैछ, ग्रुप अफ पिपुल वर्किङ टुगेदर फर रिचिङ अथवा फर मिटिङ द कमन गोल, फर एचिभिङ द कमन गोल नै त्यो नै अर्गनाइजेसन हो भने बिहेभियर भनेको चाहिँ ह्युमन बिहेभियर। र अर्गनाइजेसनल बिहेभियरको मिनिङ के हो त भन्दाखेरि यो चाहिँ एउटा स्टडी अफ ह्युमन बिहेभियर हो इन अर्गनाइजेसनल इट्सेल्फ, अफ द इन्टरफेस बिट्विन द ह्युमन बिहेभियर एन्ड अर्गनाइजेसन एन्ड अफ द अर्गनाइजेसनल इट्सेल्फ। यसको मिनिङ के हो त भन्दाखेरि जुन कुनै पनि अर्गनाइजेसनमा चाहिँ ह्युमन बिइङहरू मिलेर काम गरेर त्यो अर्गनाइजेसन भनेको चाहिँ एउटा भनौँ न एउटा निर्जीव वस्तु, एउटा स्ट्रक्चरको रूपमा हामीले यदि हेऱ्यौँ भने एउटा स्ट्रक्चरलाई चाहिँ ह्युमन बिइङले चाहिँ त्यसलाई अर्गनाइज गर्ने, मतलब त्यसलाई चाहिँ रन गराउने काम गर्छ। र एउटा अर्गनाइजेसनल बिहेभियरले चाहिँ ह्युमन बिइङको स्टडी गर्ने केमा त भन्दाखेरि अर्गनाइजेसनल सेटिङमा चाहिँ ह्युमन बिइङको चाहिँ अथवा ह्युमनको बिहेभियरलाई स्टडी गर्ने काम गर्छ। र ह्युमन बिइङ र ह्युमनको बिहेभियर र अब भनौँ न एउटा ह्युमन बिइङ अर्गनाइजेसनमा काम गर्ने ह्युमन बिइङ र अर्गनाइजेसनको बिचमा चाहिँ एउटा इन्टरकनेक्टेड हुन्छ। ह्युमन बिइङ चाहिँ जहिले पनि अर्गनाइजेसनमा काम गर्दाखेरि ह्युमनको बिहेभियर भनौँ र अर्गनाइजेसनको बिचमा चाहिँ एउटा इन्टरकनेक्सन हुन्छ र हामी त्यो डिटेलमा अहिले पढ्दै गर्दाखेरि डिटेलमा बुझ्छौँ। त्यो इन्टरकनेक्सन मा चाहिँ त्यो कुरालाई चाहिँ यो अर्गनाइजेसनल बिहेभियरले चाहिँ स्टडी गर्ने काम गर्छ अर्गनाइजेसनल सेटिङमा, र अर्गनाइजेसन इट्सेल्फलाई पनि स्टडी गर्ने काम गर्छ। र यो भनेको चाहिँ जस्तो अर्गनाइजेसनल बिहेभियरभित्र चाहिँ यसले स्टडी गर्ने एस्पेक्ट भनेको चाहिँ एउटा अर्गनाइजेसनल सेटिङ भयो, अर्को भनेको चाहिँ ह्युमन बिहेभियर भयो, र अर्को चाहिँ त्यो इन्टरफेस बिट्विन चाहिँ अर्गनाइजेसन र ह्युमन बिहेभियरको त्यो इन्टरफेस हुन्छ। त्यो मेजर तिनवटा एस्पेक्टहरू चाहिँ अर्गनाइजेसनल बिहेभियर अन्तर्गत आउँछन्। र यो तिनवटा एस्पेक्टहरू चाहिँ हामीले त्यो भनौँ न एउटा अर्गनाइजेसनल बिहेभियरलाई स्टडी गर्नको लागि यो तिनवटा एस्पेक्टहरूलाई चाहिँ हामीले कम्प्रिहेन्सिभली बुझ्न आवश्यक छ। त्यो तिनवटा एस्पेक्ट भनेको के हो त भन्दाखेरि एउटा ह्युमन बिहेभियर भयो, एउटा अर्गनाइजेसनल सेटिङ भयो, र अर्को भनेको चाहिँ त्यो इन्टरफेस बिट्विन ह्युमन बिहेभियर एन्ड अर्गनाइजेसनल सेटिङ भनेको चाहिँ इन्टरफेस भनेको चाहिँ कनेक्सन बिट्विन ह्युमन बिहेभियर एन्ड अर्गनाइजेसन भयो। त्यो तिनवटा एस्पेक्टलाई चाहिँ बुझ्न आवश्यक छ। र यसको लागि हामीले जबसम्म इन्डिभिजुअल बिहेभियरलाई चाहिँ राम्रोसँग बुझ्न सक्दैनौँ तबसम्म हामीले अर्गनाइजेसनलाई चाहिँ राम्रोसँग बुझ्न सक्दैनौँ। र अब इन्डिभिजुअललाई चाहिँ के हो त भन्दाखेरि बट बिकज द अर्गनाइजेसन इन्फ्लुएन्सेस इज इन्फ्लुएन्स बाई द इन्डिभिजुअल। अर्गनाइजेसनले पनि इन्डिभिजुअललाई इन्फ्लुएन्स गरेको हुन्छ, त्यसको साथसाथै इन्डिभिजुअलले पनि अर्गनाइजेसनलाई इन्फ्लुएन्स गरेको हुन्छ। यो कुरा बुझ्नु पऱ्यो हामीले। जहिले पनि इन्डिभिजुअलको बिहेभियरले अर्गनाइजेसनलाई इन्फ्लुएन्स गरेको हुन्छ भने अर्गनाइजेसनको पनि आफ्नै सिस्टम हुन्छ, अर्गनाइजेसनको आफ्नै पोलिसी हुन्छ, आफ्नै रुल्स हुन्छ, रेगुलेसन हुन्छ, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँ युज हुने टेक्नोलोजी हुन्छ। त्यो सबै एस्पेक्टले इन्डिभिजुअल बिहेभियरलाई पनि एफेक्ट गरेको हुन्छ। र इन्डिभिजुअलको हरेक बिहेभियर, उसको कम्युनिकेसन, एटिच्युड, एउटा वर्किङ इन्भाइरोमेन्ट, एउटा वर्किङ बिहेभियर भनौँ, अथवा इन्डिभिजुअलको अरूसँग जुन डिल गर्ने एउटा वे अफ डिलिङ भनौँ, त्यो सबै कुराले चाहिँ अर्गनाइजेसनलाई पनि इफेक्ट गरेको हुन्छ। त्यसले गर्दाखेरि वी क्यानट फुल्ली अन्डरस्ट्यान्ड द इन्डिभिजुअल्स बिहेभियर विदाउट लर्निङ समथिङ एबाउट द अर्गनाइजेसन। दुईटै कुराले एकअर्कालाई चाहिँ एफेक्ट गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ इन्डिभिजुअलको
बिहेभियर बुझ्नको लागि ऊ कस्तो अर्गनाइजेसनसँग इन्टर रिलेटेड छ त भन्ने कुरा बुझ्न चाहिँ आवश्यक छ। अब मैले अघि इन्टरफेस भन्नेको वर्ड युज गरेको थिएँ। इन्टरफेस भनेको चाहिँ पोइन्ट वेयर टु सिस्टम सब्जेक्ट अर्गनाइजेसन अथवा इन्डिभिजुअल मिट इन्टरेक्ट भन्ने मिनिङ आउँछ। र अब यसकै कन्टिन्यूमा चाहिँ अब हामीले त्यस्तै गरेर हामीले अर्गनाइजेसनलाई बुझ्नको लागि चाहिँ इन्डिभिजुअललाई नबुझिकन हामीले अर्गनाइजेसनलाई मात्रै बुझ्न सक्दैनौँ। हामीले अर्गनाइजेसनलाई बुझ्नको लागि कुनै पनि अर्गनाइजेसन कस्तो छ भनेर बुझ्नको लागि त्यो अर्गनाइजेसनमा काम गर्ने वर्करहरू कस्ता छन् त भन्ने कुरा बुझ्न आवश्यक छ। तर हाम्रो प्र्याक्टिस कस्तो छ भने जहिले पनि हामीले या त इन्डिभिजुअललाई मात्रै बुझ्ने कोसिस गर्छौँ, इन्डिभिजुअललाई मात्रै स्टडी गर्छौँ, या त अर्गनाइजेसनलाई मात्रै स्टडी गर्छौँ। तर यी दुईटा चाहिँ एकअर्कासँग इन्टर रिलेटेड हुने भन्ने कुरा चाहिँ हामी कहिले पनि फिल गर्दैनौँ र दुईटालाई कम्बाइन्ड रूपमा कहिले पनि स्टडी गरेको पाइँदैन त्यो हाम्रो प्र्याक्टिसमा। र त्यो भनेको चाहिँ कस्तो हो भने एउटा सिस्टम, हामीले सिस्टम थ्योरी अस्तिको क्लासमा हामीले सिस्टम थ्योरीको बारेमा पढ्यौँ। जसरी सिस्टम थ्योरीमा चाहिँ हरेक इनपुट थ्रुपुट र आउटपुट चाहिँ तीनटा इन्टर रिलेटेड हुन्छ र एउटामा इफेक्ट हुने बित्तिकै अर्कोमा पनि एउटा यस्तो किसिमले इफेक्ट गर्छ जसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकअर्का यसरी इन्टर रिलेटेड हुन्छन्। एउटा भएको कम्पोनेन्ट अथवा पार्टमा भएको प्रब्लम अथवा त्यसले गर्दाखेरि चाहिँ अर्को पार्टमा पनि एकदमै धेरै ठुलो इफेक्ट गर्न सक्छ, त्यसको फङ्सनिङमा, त्यसको प्रोडक्टिभिटीमा भन्ने कुराहरू हामीले पढ्यौँ। त्यस्तै गरेर यो अर्गनाइजेसनल बिहेभियर पनि यस्तो टपिक हो कि यो पनि यसलाई एज अ सिस्टमको रूपमा हामीले लिनुपर्ने हुन्छ। र यदि एउटा भनौँ न एउटा इन्डिभिजुअलमा भएको प्रब्लमले अर्गनाइजेसनमा पनि एफेक्ट गर्छ र अर्गनाइजेसनमा कुनै पनि प्रब्लम भयो भने इन्डिभिजुअलमा पनि एफेक्ट गर्छ। र हामीले अर्गनाइजेसनल बिहेभियरलाई स्टडी गर्दाखेरि जहिले पनि या त इन्डिभिजुअललाई मात्रै गर्ने हाम्रो जुन चलन छ अथवा या त अर्गनाइजेसनलाई मात्रै स्टडी गर्छौँ। तर त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जब हामी पजल खेलिरहेका हुन्छौँ, पजल खेल्दाखेरि पजल बनाउनको लागि चाहिँ हामीले पजललाई कम्प्लिट गर्नको लागि त्यो गेम खेल्दाखेरि चाहिँ सबै पजलका सबै पोर्सन अथवा एभ्री पार्टलाई चाहिँ मिलाएर एउटा कम्प्लिट पजल सेट गर्नुपर्ने हुन्छ। तर हाम्रो चाहिँ यदि त्यसरी एउटा एउटा मात्रै पार्टलाई चाहिँ अर्गनाइजेसनको चाहिँ या ह्युमनलाई या त अर्गनाइजेसनलाई मात्रै स्टडी गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एउटा पजलको एउटा पोर्सनलाई मात्रै हेरेको जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि जसरी हामीलाई एउटा पजल कम्प्लिट गर्नको लागि सबै एस्पेक्ट पजलका सबै पार्टहरूलाई चाहिँ एउटा मिलाएर काम गर्नुपर्ने अथवा मिलाउनु पर्ने आवश्यकता हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ यो अर्गनाइजेसनल बिहेभियरलाई स्टडी गर्दाखेरि पनि ह्युमन र अथवा पिपल र अर्गनाइजेसनलाई चाहिँ दुईटै एस्पेक्टलाई चाहिँ राम्रोसँग स्टडी गर्न चाहिँ आवश्यक छ। र अर्गनाइजेसनल बिहेभियरको एउटा मेन एम भनेको अथवा गोल भनेको के हो त भन्दाखेरि अर्गनाइजेसनल लाइफलाई चाहिँ एउटा बेटर कन्सेप्चुअलाइजेसन गर्ने भनौँ न एउटा राम्रोसँग डेभलप गर्ने चाहिँ त्यसको एम हो। र यसको लागि हामीलाई चाहिँ अर्गनाइजेसनल थ्योरीलाई चाहिँ रिभाइटलाइज गर्नु अथवा अर्गनाइजेसनल थ्योरीलाई बुझ्न चाहिँ आवश्यक छ। र हामीले योभन्दा अगाडिका क्लासमा त्यसलाई पढि पनि सकेका छौँ। र एउटा पिक्चर आउँछ योभन्दा पछाडिको स्लाइडमा, त्यसले चाहिँ एउटा अर्गनाइजेसनल बिहेभियरको भ्यूलाई पिक्चराइज गर्छ अथवा इलिस्ट्रेट गर्ने काम गर्छ कि एउटा अर्गनाइजेसनल बिहेभियरभित्र के एस्पेक्टहरू हुन्छन् भन्ने कुरा। र त्यसले चाहिँ के सो गर्छ त भन्दाखेरि जस्तै यो पिक्चरको बारेमा हामीले हेरौँ, यसमा चाहिँ जस्तै के सो गर्छ त भन्दाखेरि एउटा अर्गनाइजेसनभित्र चाहिँ एउटा अर्गनाइजेसन हुन्छ, त्यस्तै गरेर ह्युमन बिहेभियर हुन्छ एउटा, र अर्को चाहिँ द इन्डिभिजुअल र अर्गनाइजेसन इन्टरफेस हुन्छ। मैले त्यो फर्स्ट स्लाइडमै पनि भनिसकेको छ। एउटा अर्गनाइजेसनभित्र चाहिँ तीनटा मेजर एस्पेक्ट हुन्छ। एउटा ह्युमन बिहेभियर इन अर्गनाइजेसनल सेटिङमा ह्युमनले मतलब त्यहाँ काम गर्ने वर्करहरूले चाहिँ कसरी बिहेभियर गर्छन् एउटा भयो, त्यस्तै गरेर एउटा अर्गनाइजेसन भयो, र त्यो अर्गनाइजेसनभित्रको चाहिँ त्यो ह्युमन बिहेभियर र अर्गनाइजेसनको इन्टरफेस अथवा कनेक्सन जहाँ दुईटा फ्याक्टर चाहिँ मिट हुन्छ, इन्टरेक्ट गर्छ, त्यो पार्ट भयो। र ह्युमन बिहेभियरले जहिले पनि अर्गनाइजेसनलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ भने अर्गनाइजेसनले पनि ह्युमन बिहेभियरलाई एफेक्ट गरिरहेको हुन्छ। र दुईटा चाहिँ इन्टर रिलेटेड हुन्छन् भने यो तीनटै फ्याक्टरलाई एज होल बाहिरबाट इन्भाइरोमेन्टले चाहिँ एफेक्ट गरिरहेको हुन्छ। त्यो इन्डिभिजुअललाई पनि एफेक्ट गरिरहेको हुन्छ र अर्गनाइजेसनलाई पनि एफेक्ट गरेको हुन्छ। र ओभरअल सबै एस्पेक्टलाई चाहिँ इन्भाइरोमेन्ट भनेको एक्सटर्नल इन्भाइरोमेन्टले पनि एफेक्ट गरिरहेको हुन्छ। अब यसमा चाहिँ
यसले के देखाउँछ त भन्दाखेरि लिङ्केज एमोङ द ह्युमन बिहेभियर इन अर्गनाइजेसनल सेटिङ, त्यस्तै गरेर इन्डिभिजुअल अर्गनाइजेसनल इन्टरफेस र अर्गनाइजेसनल इट्सेल्फ र एउटा एक्सटर्नल इन्भाइरोमेन्ट अथवा सराउन्डिङलाई सो गर्छ यो पिक्चरले। यो हामीले डिल गरिसक्यौँ र यसलाई कन्टिन्यू गर्दाखेरि हरेक एउटा अर्गनाइजेसनमा हरेक इन्डिभिजुअलले उसँग भएको एउटा पर्सनल क्यारेक्टरिस्टिक्स, उसँग भएको एउटा युनिक पर्सनल ब्याकग्राउन्ड, त्यस्तै गरेर उसँग भएको एउटा कुनै अर्गनाइजेसनमा काम गरेको हो भने उसँग एउटा भएको एउटा युनिक सेट अफ एक्सपिरियन्स चाहिँ लिएर आउँछ अर्गनाइजेसनमा आउँदाखेरि। अर्गनाइजेसनमा चाहिँ त्यस्तो किसिमको एउटा युनिक किसिमको चाहिँ भनौँ युनिक सेट अफ पर्सनल क्यारेक्टरिस्टिक, युनिक पर्सनल ब्याकग्राउन्ड, त्यस्तै गरेर युनिक पर्सनल सेट अफ एक्सपिरियन्सहरू चाहिँ लिएर आएको हुन्छ। त्यसले गर्दाखेरि जो चाहिँ अर्गनाइजेसनमा काम गर्छ हरेक काम गर्ने वर्करलाई म्यानेजरले यस्तो तरिकाले हेर्नुपर्छ जसले गर्दाखेरि चाहिँ त्यो इन्डिभिजुअलले ल्याएको जुन वर्क सेटिङमा ल्याएको युनिकनेस हुन्छ त्यो युनिकनेसलाई चाहिँ हामीले हाम्रो जुन काम गर्ने म्यानेजर हुन्छ म्यानेजरले चाहिँ युनिक पर्सपेक्टिभबाट हेर्नुपर्छ। भनेको इन्डिभिजुअल मेम्बरसँग भएको क्यापासिटीलाई, इन्डिभिजुअल मेम्बरसँग भएको युनिकनेसलाई उसले बुझ्नुपर्छ र उसमा भएका जुन युनिकनेसहरू हुन्छ त्यसलाई म्याक्सिमम युटिलाइज गर्ने काम गर्नुपर्छ। जस्तै यसमा चाहिँ एउटा इक्जाम्पल दिएको छ, त्यो हामीले कुनै पनि अर्गनाइजेसनसँग रिलेट गर्न सक्छौँ र यो एउटा बुक क्यानाडामा प्रिन्ट भएको बुक मैले भेटेको थिएँ, त्यो बुकबाट मैले यो कन्टेन्टहरू लिएको हो धेरै जसो। र यसमा दिएको एउटा बुकको एउटा इक्जाम्पलमा चाहिँ जस्तै होम डिपोट भन्ने एउटा कम्पनी, होम डिपोट भन्ने कम्पनीमा चाहिँ म्यानेजरले जुन डाटा रिभ्यू गर्दा स्टाफहरूको डाटा रिभ्यू गर्दाखेरि चाहिँ इम्प्लोइहरू चाहिँ एकदमै धेरै टर्नओभर भएको, ग्रेजुअल्ली टर्नओभर भएको तर कन्सिस्टेन्टली त्यो टर्नओभर रेट चाहिँ इन्क्रिज भएको देखियो। अब किन चाहिँ इन्क्रिज भएको देखियो त भन्ने कुरा, त्यो कुरा आइडेन्टिफाई गर्नको लागि एउटा कन्सल्टेन्टलाई हायर गर्यो अर्गनाइजेसनले, एउटा कन्सल्टेन्टलाई हायर गर्यो र कन्सल्टेन्टको चाहिँ एम के हो त भन्दाखेरि त्यो प्रब्लमलाई बेटर अन्डरस्ट्यान्ड गर्न सकोस् त्यो कन्सल्टेन्टले चाहिँ त्यो प्रब्लमलाई चाहिँ किन चाहिँ टर्नओभर इन्क्रिज भइरहेछ, कन्सिस्टेन्टली इन्क्रिज भइरहेछ, ग्रेजुअली इन्क्रिज भइरहेछ भन्ने हिसाबले चाहिँ त्यो प्रब्लम जुन छ अर्गनाइजेसनको त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गरोस् र सल्भ गरोस् भन्ने हिसाबले चाहिँ हायर गर्यो कन्सल्टेन्ट। र त्यसको स्टार्टिङ पोइन्टमा अब कन्सल्टेन्टले के गर्यो त भन्दाखेरि त्यो एनालाइज गर्नु पर्यो कस्ता किसिमका पिपल चाहिँ अर्गनाइजेसनमा काम गर्छन् र कस्तो किसिमको मेन पावर चाहिँ भनौँ न अर्गनाइजेसनले चाहिँ हायर गर्छ त भन्ने कुरा चाहिँ कन्सल्टेन्टले चाहिँ एनालाइज गर्नु पर्यो। त्यस पछाडि यसको एम के हो त, किन त्यो कुरा एनालाइज गर्नु पर्यो त भन्दाखेरि एज मच एज पोसिबल त्यो नेचर अफ कम्पनीको वर्क फोर्सलाई चाहिँ बुझ्न सकियोस् भनेर, त्यो अर्गनाइजेसनमा त्यो कम्पनीमा चाहिँ कस्तो किसिमको कस्तो नेचरको चाहिँ वर्कफोर्सहरू चाहिँ काम गर्छन्, उनीहरूको एक्सपेक्टेसन के छ, उनीहरूको पर्सनल गोल के छ, उनीहरूको सोफोर्थ के मतलब त्यससँग रिलेटेड अरू एक्सपेक्टेसनहरू के छ, त्यो सबै कुरा बुझ्न चाहिँ आवश्यक छ। किनभने जस्तै त्यो सबै कुरा बुझ्न किन आवश्यक छ त भन्दाखेरि जस्तै एकदमै एम्बिसियस गोल भएको एकदमै एम्बिसियस भनौँ न अथवा एकदमै हाई एक्सपेक्टेसन भएको एकदमै पर्सनल गोल चाहिँ एकदमै हाई लेभलको पर्सनल गोल राखेर यदि कुनै इन्डिभिजुअल अथवा वर्कर चाहिँ एउटा कम्पनीमा छिर्छ र उसको त्यो गोल अथवा एक्सपेक्टेसन त्यो कम्पनीले मिट गर्न सकेन भने उसले त्यो अर्गनाइजेसन चाहिँ लिभ गरिदिन्छ, भनेको त्यहाँबाट टर्नओभर हुन्छ, त्यो छोडेर जान्छ त्यो अर्गनाइजेसन चाहिँ त्यो इन्डिभिजुअलले चाहिँ। त्यसले गर्दाखेरि यो कुरा बुझ्न चाहिँ आवश्यक भयो म्यानेजरलाई कस्ता किसिमका एक्सपेक्टेसन भएका इन्डिभिजुअल अथवा वर्कफोर्स काम गर्छन् र उनीहरूको पर्सनल गोल र सोफोर्थ अरू कुराहरू चाहिँ के छन् भन्ने कुरा चाहिँ एनालाइसिस गर्नु पर्यो। त्यस पछाडि तर यो सबै कुरा एनालाइसिस गरेर मात्रै भएन, किनभने इन्डिभिजुअल त उसको सबै कुरा आफ्नो हिसाबले काम मात्रै गरेर त हुँदैन, इन्डिभिजुअल त आइसोलेसनमा काम गर्न सक्दैन। अब उसले चाहिँ त्यो अर्गनाइजेसनको अरू एस्पेक्टसँग पनि ऊ कन्ट्याक्टमा आउँछ, त्यसको मतलब अरू पिपल वर्करहरूसँग पनि कन्ट्याक्टमा आउँछ, त्यस्तै गरेर अरू अर्गनाइजेसनका भेराइटी अफ फ्याक्टर अथवा चाहिँ सिस्टम पोलिसी त्यो सबै कुरासँग कन्ट्याक्टमा आउँछ र त्यसले पनि एफेक्ट गरेको हुन्छ अर्गनाइजेसन। कसैले अर्गनाइजेसन छोड्ने भन्ने कुरा त एउटा मात्र फ्याक्टरले त एफेक्ट गरेको हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ अरू इन्डिभिजुअल भयो अर्गनाइजेसनको अब त्यस्तै गरेर
म्यानेजर, यस अन्तर्गत म्यानेजर आउँछ, कोवर्कर आउँछ, त्यो अर्गनाइजेसनमा जुन फर्मल पोलिसीहरू के छ, प्रोसिड्युरहरू के छ अर्गनाइजेसनको, र त्यो अर्गनाइजेसनमा चाहिँ डिफ्रेन्ट पिरियडमा भएका जुन भेरियस चेन्जेसहरू अथवा सिस्टम चेन्जेसहरू चाहिँ के छन्, के इम्प्लिमेन्ट भएका छन्, ती फ्याक्टरहरू सबैलाई चाहिँ स्टडी गर्नु पर्यो। किन कुनै इन्डिभिजुअलले किन अर्गनाइजेसन छोड्छ भन्ने कुरालाई स्टडी गर्नको लागि एउटा मात्रै फ्याक्टरले इफेक्ट गरेको हुँदैन, त्यसमा मल्टिपल एस्पेक्टहरूले चाहिँ इफेक्ट गरेको हुन्छ। त्यसले गर्दा त्यो सबै कुरालाई चाहिँ एनालाइसिस गर्नु पर्यो। इन एडिसन ओभर टाइम इन्डिभिजुअल चेन्जेस एज अ फङ्सन अफ पर्सनल एक्सपिरियन्सेस एन्ड म्याचुरिटी एज वेल एज थ्रु वर्क एक्सपिरियन्सेस एन्ड अर्गनाइजेसनल डेभलपमेन्ट अर्गनाइजेसन इन टर्न इज एफेक्टेड बाई द प्रेजेन्स अर इभेन्चुअल एब्सेन्स अफ द इन्डिभिजुअल। अब यो प्याराग्राफले के भन्नु त भन्दाखेरि त्यस्तै ओभर द टाइम इन्डिभिजुअल चेन्जेस हुँदै गर्दाखेरि भनौँ न, अथवा एउटा पर्सनल एक्सपिरियन्सेसहरू कुनै पनि इन्डिभिजुअलको चेन्ज हुँदै जान्छ, बढ्दै जान्छ, त्यस्तै गरेर उसको म्याचुरिटी हुँदै जान्छ वर्क प्लेसमा, त्यस्तै गरेर वर्क एक्सपिरियन्सेसहरूको कारणले उसमा आउने म्याचुरिटी पनि हुँदै जान्छ र अर्गनाइजेसनल डेभलपमेन्ट पनि हुँदै जान्छ। त्यस्तै गरेर त्यो अवस्थामा अर्गनाइजेसन चाहिँ कुनै पनि वर्क फोर्सको प्रेजेन्स भनौँ या एब्सेन्सले चाहिँ डाइरेक्टली एफेक्टेड हुन्छ। कसरी त भन्दा, जस्तै एउटा म्यानेजर चाहिँ एकदमै स्किलफुल म्यानेजर छ अथवा एकदमै राम्रो भिजन भएको म्यानेजर छ, जुन चाहिँ अर्गनाइजेसनको लागि एकदमै भिजन भएको, अर्गनाइजेसनल डेभलपमेन्ट गर्नको लागि एकदमै एसेट छ भने, त्यो म्यानेजरले यदि अर्गनाइजेसन छोडेर गयो भने त्यो अर्गनाइजेसनलाई एकदमै ठुलो क्षति हुन्छ। त्यस्तै गरेर त्यो अर्गनाइजेसन यदि त्यहाँ बस्थ्यो भने, मतलब त्यो म्यानेजर यदि त्यो अर्गनाइजेसनमा चाहिँ बस्थ्यो लङ टर्मसम्म भने त्यो अर्गनाइजेसनको डेभलपमेन्टमा एकदमै ठुलो हेल्प हुन्छ। त्यसले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो त भनेको, मतलब हामीले बुझ्नुपर्ने कुरा के हो त भने, कुनै पनि एउटा इन्डिभिजुअलले अर्गनाइजेसनमा प्रेजेन्स हुँदा भनौँ अथवा उसको एब्सेन्टले गर्दाखेरि अर्गनाइजेसन पनि उत्तिकै एफेक्टेड हुन्छ। अब हामीले यसमा म्यानेजरले के कुरा बुझ्नुपर्छ भने, इन्डिभिजुअल र अर्गनाइजेसन कसरी एकअर्कामा इन्टरेक्ट गर्छन्, एकअर्कामा कसरी इन्टरलिङ्क गर्छन्, इन्टरेक्ट गर्छन् त, त्यो कुराहरू चाहिँ म्यानेजरले त्यो कुरालाई चाहिँ अन्डरस्ट्यान्ड गर्नु पर्यो। त्यो कन्सल्ट्यान्ट जसलाई हायर गरिएको थियो यो के प्रब्लमले गर्दाखेरि चाहिँ टर्नओभर भएको भन्ने कुरा बुझ्नलाई, स्टडी गर्नलाई हायर गरेको थियो, उसले चाहिँ अब के बुझ्नु पर्यो भने त म्यानेजर र इन्डिभिजुअलहरू चाहिँ अर्गनाइजेसनमा चाहिँ कसरी एकअर्कामा इन्टरेक्ट गर्छन् भन्ने कुरा बुझ्न आवश्यक छ। त्यसै गरी त्यसले गर्दाखेरि चाहिँ अर्गनाइजेसनमा चाहिँ किन टर्नओभर भइरहेको छ भन्ने कुराहरू बुझेर अब त्यसलाई प्रिभेन्ट गर्नको लागि के गर्न सक्छ त भन्दाखेरि, त्यो म्यानेजरले चाहिँ भनौँ जति पनि नयाँ न्यू कमरहरू आउँछन्, मतलब अर्गनाइजेसनमा न्यू कमरहरू इन्ट्री हुन्छन्, त्यो बेलामा एउटा वेल प्लान्ड ओरिएन्टेसन प्रोसिड्युर, ओरिएन्टेसन प्रोग्रामहरू राख्नु पर्यो र इनिसियल ट्रेनिङहरू दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ हरेक इन्डिभिजुअल वर्कर जो अर्गनाइजेसनमा आउँछ उसको अर्गनाइजेसनमा इन्ट्री एकदमै फेभरेबल हुन सकोस् र उसले अर्गनाइजेसनलाई राम्रोसँग अन्डरस्ट्यान्ड गर्ने मौका पाओस् र उसले चाहिँ अर्गनाइजेसनको जुन मिसन, भिजन, गोलहरू सबै कुरालाई राम्रोसँग बुझ्ने मौका पाओस्, जसले गर्दाखेरि चाहिँ आफ्नो गोल सँगसँगै अर्गनाइजेसनको गोल मिट गर्न पनि उसले एक्टिभिटीहरू चाहिँ क्यारी आउट गर्न सक्छ। र यसको साथसाथै यो अर्गनाइजेसनल बिहेभियरभित्र चाहिँ जुन ह्युमन सेलेक्सन भनौँ न, एउटा रिक्रुटमेन्ट प्रोसेस हुन्छ, रिक्रुटमेन्ट प्रोसेसमा पनि ध्यान दिनुपर्ने हुन्छ। किनभने रिक्रुटमेन्ट प्रोसेसमा यदि कुनै पनि वर्करको एउटा भनौँ न उसको एम, उसको गोल चाहिँ अर्गनाइजेसनल गोलसँग म्याच हुँदैन भने त्यो वर्कर चाहिँ लङ टर्मसम्म अर्गनाइजेसनमा रहन सक्दैन। त्यस कारणले गर्दाखेरि रिक्रुटमेन्ट प्रोसेस, सेलेक्सन प्रोसेसमा नै त्यस्तो किसिमको मेन पावर लिने जो चाहिँ अर्गनाइजेसनमा लङ टर्मसम्म चाहिँ एडेयर भएर बस्न सक्छ अथवा त्यहाँ सर्भिस प्रोभाइड गर्न सक्छ, उसको र अर्गनाइजेसनको गोल चाहिँ सिमिलर हुन्छ भने त्यस्तो किसिमको खालको मेन पावर मात्रै लिनुपर्छ। यसको पछि पोइन्टहरू आउँछ त्यो रिलेटेड। र गोल अफ दिस फेज अफ स्टडी वुड बी टु अन्डरस्ट्यान्ड सम अफ द डाइनामिक अफ हाउ इनकमिङ इन्डिभिजुअल आर इन्ट्रोड्युस टु एन्ड इन्टरेक्ट विथ द बोर्डर अर्गनाइजेसन कन्टेक्स्ट। यसको के हो त भन्दाखेरि, यो जुन ओरिएन्टेसन गरिन्छ र यो ब्रोडर ओरिएन्टेसन र इनिसियल ट्रेनिङमा चाहिँ सुरुमा आउने जुन वर्करहरू अर्गनाइजेसनमा इन्ट्री हुन्छन् त्यो बेलामा चाहिँ एउटा वेल ओरिएन्टेसन, एउटा भनौँ न उनीहरूलाई चाहिँ त्यो अर्गनाइजेसन, त्यो सेटिङमा, त्यो त्यहाँ युज हुने प्रोसिड्युर, त्यहाँ हुने
जति पनि एक्टिभिटिजहरू हुन्छ उनीहरूको जब डिस्क्रिप्सनहरू हुन्छ त्यो रिलेटेड इन डिटेलमा ओरिएन्टेसन गराउने काम गरिन्छ, इन डिटेलमा इनिसियल ट्रेनिङ गराउने काम गरिन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले फर्दर काम गर्दाखेरि चाहिँ कुनै पनि किसिमको चाहिँ मतलब मिस्टेकहरू हुन नपरोस् अथवा उनीहरूलाई चाहिँ कुनै पनि किसिमको चाहिँ प्रब्लमहरू नआओस्, ह्यारासमेन्ट नहोस्, त्यो रिलेटेड सबै कुराको बारेमा चाहिँ इनिसियल ट्रेनिङ अन्तर्गत दिइन्छ ट्रेनिङमा। र यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कसरी चाहिँ एउटा भनौँ न इन्कमिङ इन्डिभिजुअलहरू चाहिँ अर्गनाइजेसनमा कसरी चाहिँ इन्ट्रोड्युस गराइयो र अर्गनाइजेसनल कन्टेक्स्टसँग चाहिँ एउटा ब्रोडर अर्गनाइजेसनल कन्टेक्स्टसँग चाहिँ कसरी इन्टरेक्ट गरियो भनेको इनिसियल इन्टरेक्सन यदि राम्रो भयो भने हामीले 3टा मेजर फ्याक्टरहरूको बारेमा डिल गऱ्यौँ र त्यो जुन अर्गनाइजेसन र एउटा इन्डिभिजुअल बिचको चाहिँ इन्टरेक्सन छ यो त्यो इनिसियल इन्टरेक्सन नै राम्रो भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो अर्गनाइजेसनको भनौँ अथवा वर्करको पर्फर्मेन्स लङ टर्मसम्म चाहिँ राम्रो हुन्छ। त्यस्तै गरेर कुनै पनि अर्गनाइजेसनको बिहेभियर आफ्नै किसिमको हुन्छ, इन्डिभिजुअलको बिहेभियर आफ्नै किसिमको हुनसक्छ, अर्गनाइजेसनको बिहेभियर आफ्नै किसिमको, मतलब त्यसको सिस्टम आफ्नै हुनसक्छ। किनभने एउटा अर्गनाइजेसन चाहिँ कुनै मान्छे आउनु अगाडि पनि लङ टर्म अगाडिदेखि सुरु भएको हुनसक्छ र त्यो मान्छे त्यो बसोस् या जाओस् त्यो चाहिँ लङ टर्मसम्म पछिसम्म चलिरहने हुन्छ। जस्तै त्रिभुवन युनिभर्सिटीको भनौँ न एउटा इन्स्टिच्युट अफ मेडिसिनको कुनै पनि कलेजलाई मान्यौँ भने हामीले त्यो अर्गनाइजेसन चाहिँ कुनै पनि वर्कर आउनु धेरै वर्ष अगाडिदेखि सुरु भएको हो र त्यो वर्करले काम गर्छ, ऊ रिटायर भएर जान्छ अथवा जागिर छोडेर जान्छ, तर त्यो वर्षौँसम्म त्यो 100 वर्षसम्म त्यो अर्गनाइजेसन चाहिँ चलिरहन सक्छ। त्यसले गर्दा त्यो अर्गनाइजेसनका आफ्ना सिस्टम हुन्छन्, आफ्ना किसिमका रुल रेगुलेसनहरू हुन्छन्, आफ्ना किसिमका प्रोसिजरहरू हुन्छन्, आफ्नो किसिमको सिस्टम हुन्छ, त्यो सबै कुरा चाहिँ फरक हुन्छ। त्यसले गर्दाखेरि दस द अर्गनाइजेसन इट्सेल्फ रिप्रेजेन्ट द क्रुसियल थर्ड पर्सपेक्टिभ फ्रम विच टु भ्यू अर्गनाइजेसनल बिहेभियर। त्यसले गर्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो भने अर्गनाइजेसनको आफ्नै एउटा क्रुसियल थर्ड पर्सपेक्टिभ हुन्छ। अर्गनाइजेसनल बिहेभियरलाई बुझ्दाखेरि चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ अर्गनाइजेसनल बिहेभियरको भ्यू हेर्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनको पनि आफ्नै पर्सपेक्टिभ हुन्छ, क्रुसियल एउटा भनौँ न पर्सपेक्टिभ बेग्लै आफ्नै किसिमको चाहिँ सिस्टमहरू हुन्छ। र फर इन्स्टान्स द कन्सल्टेन्ट स्टडिङ द टर्नओभर वुड अल्सो निड टु स्टडी द स्ट्रक्चर एन्ड कल्चर अफ दि होम डिपोट भनौँ, त्यो कम्पनीको भनौँ। अब हामीले त्रिभुवन युनिभर्सिटीको भनौँ फर इक्जाम्पल यहाँको भएको टर्नओभरलाई एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ अब यदि कुनै कन्सल्टेन्ट हायर गरेको छ भने उसले चाहिँ त्यो अर्गनाइजेसनको स्ट्रक्चर बुझ्नु पऱ्यो, त्यो अर्गनाइजेसनको कल्चरहरू बुझ्नु पऱ्यो। किनभने मैले भनिसकेँ त्यो अर्गनाइजेसनको सबै कुरा आफ्नै किसिमको बिहेभियरहरू हुन्छ। त्यसले गर्दा अर्गनाइजेसनलाई पनि डिटेलमा स्टडी गर्नु पऱ्यो, किन चाहिँ मतलब वर्करहरू चाहिँ टर्नओभर भइरहेछन्, छोडेर गइरहेछन् त भन्ने कुरा बुझ्नको लागि चाहिँ यो सबै कुराहरूलाई चाहिँ बुझ्न आवश्यक छ। An understanding of factors such as firm's performance, evaluation and reward system, its decision making and communication pattern, and the structure of firm itself can provide added insight into why some people choose to leave the company and others elect to stay. भनेको के हो त भन्दाखेरि अब यो सबै फ्याक्टरहरूलाई एनालाइसिस गर्न किन आवश्यक छ त भन्दाखेरि त्यो फार्मको पर्फर्मेन्स इभ्यालुएसन सिस्टम कस्तो छ, त्यस्तै गरेर रिवार्ड सिस्टम कस्तो छ, त्यहाँको डिसिजन मेकिङ सिस्टम कस्तो छ, कम्युनिकेसन प्याटर्न, स्ट्रक्चर कस्तो छ, त्यो सबै कुराहरूले चाहिँ के कुरालाई इन्साइट गर्छ त भन्दाखेरि त्यहाँ मान्छेहरू किन त्यो अर्गनाइजेसनलाई चुज गर्छन् अथवा किन त्यो अर्गनाइजेसनलाई लिभ गर्छन् त, यो सबै एस्पेक्टहरूको बारेमा हामीलाई बुझ्न चाहिँ आवश्यक हुन्छ। भनेपछि हामीले यो स्लाइडले के कुरा इन्फर्मेसन दिन्छ त भन्दाखेरि कुनै पनि अर्गनाइजेसनमा काम गर्ने जुन अर्गनाइजेसनको भनौँ अर्गनाइजेसनमा काम गर्ने वर्करहरूले किन अर्गनाइजेसनलाई चुज गर्छन् या किन अर्गनाइजेसनलाई चाहिँ छोड्छन् अथवा त्यसलाई चाहिँ त्यहाँबाट टर्नओभर हुन्छन्, छोडेर जान्छन् त भन्दाखेरि त्यहाँ धेरै एस्पेक्टहरू हुन्छन्। त्यो इन्डिभिजुअलको आफ्नो एस्पेक्ट पनि हुनसक्छ अथवा चाहिँ त्यो अर्गनाइजेसनको आफ्नो एस्पेक्ट हुनसक्छ र यसमा मेजर 3टा एस्पेक्टको बारेमा हामीले इन्टररिलेट गर्न पर्दैछौँ। एउटा अर्गनाइजेसन, एउटा इन्डिभिजुअल र अर्गनाइजेसन र इन्डिभिजुअल बिचको इन्टरफेस कनेक्सन, त्यो 3टा एस्पेक्टले यसरी एफेक्ट गरेको हुन्छ जसले गर्दाखेरि चाहिँ
त्यो मेबी इन्डिभिजुअल त्यो सबै कुरा फेभरेबल भयो भने इन्डिभिजुअल त्यो अर्गनाइजेसनमा बसेर काम सर्भिस प्रोभाइड गर्छ भने यदि त्यो फेभरेबल भएन उसको लागि भने त्यो अर्गनाइजेसन चाहिँ उसले छोड्न सक्छ। त्यस कारणले गर्दाखेरि अर्गनाइजेसनल बिहेभियर भनेको के हो त भन्दाखेरि यो तीनटा एस्पेक्टलाई चाहिँ डिटेलमा स्टडी गर्नु र त्यो फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्नु, जसले गर्दाखेरि चाहिँ त्यो वर्करहरू चाहिँ त्यो अर्गनाइजेसनमा बसेर त्यो अर्गनाइजेसनको सक्सेसको लागि चाहिँ मरिमेटेर काम गर्न सकुन्, जसले अर्गनाइजेसनमा काम गर्ने जुन इम्प्लोयहरू उनीहरूको पनि अब्जेक्टिभ मिट होस्, उनीहरू सेटिस्फाई हुनुन् र जसले गर्दाखेरि चाहिँ त्यसको साथसाथै उनीहरूले अर्गनाइजेसनको प्रोडक्टिभिटी पनि यसरी इन्क्रिज गरून्, यसरी सक्सेस बनाउन् अथवा अर्गनाइजेसनको गोल मिट गरून्। यो सबै एस्पेक्टहरू नै अर्गनाइजेसनल बिहेभियर अन्तर्गत चाहिँ पढिन्छ। त्यस्तै गरेर यसको मिनिङमै कन्टिन्यू क्लियरली देन द फिल्ड अफ अर्गनाइजेसनल बिहेभियर इज बोथ एक्साइटिङ एन्ड कम्प्लेक्स। अब यो सबै अहिलेसम्मको स्लाइडले के कुरा बुझाउँछ भने हामी पनि बुझ्न सक्छौँ, किनभने यो एउटा एक्साइटिङ फिल्ड पनि हो र एउटा कम्प्लेक्स फिल्ड पनि हो। किनभने यो एउटा अर्गनाइजेसन सक्सेस हुनको लागि चाहिँ के फ्याक्टरहरूले चाहिँ एफेक्ट गरेको हुँदो रहेछ त भन्ने कुरा, त्यहाँ काम गर्ने इन्डिभिजुअल, त्यहाँका सिस्टमहरू सबै कुरालाई डिटेलमा स्टडी गर्नु पर्यो। त्यस्तै गरेर एउटा कम्प्लेक्स छ, किनभने त्यो इन्डिभिजुअल र अर्गनाइजेसन बिचको इन्टर रिलेसनसिप र त्यहाँ एफेक्ट गर्ने फ्याक्टरलाई एनालाइसिस गर्नु पर्यो र त्यसको चाहिँ एउटा फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। त्यसले गर्दाखेरि यो एकदमै कम्प्लेक्स छ र यो सबै कुरा यो मेन ह्यान्डल गर्ने काम चाहिँ के हुन्छ त भन्दाखेरि एज अ म्यानेजरले चाहिँ यो सबै कुरा चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। माइरेट भेरिएबल भनेको एकदम अनलिमिटेड अनकाउन्टेबल भेरिएबलहरू र कन्सेप्टहरू accompany the interaction just described, and together these factors greatly complicate the manager's ability to understand, appreciate and manage order in the organization. मैले भनिहालेँ कि त्यो सबै कुरालाई एफेक्ट गर्ने एकदम काउन्टलेस भेरिएबल छन्, कति ती सबै भेरिएबलहरूले चाहिँ एफेक्ट गरे हुन सक्छ र त्यस्ता कन्सेप्टहरू यति धेरै छन् कि जुन चाहिँ यो एउटा अर्गनाइजेसनमा चाहिँ सँगसँगै रहिआएका हुन्छन्, त्यस्ता इन्टरेक्सन गर्ने फ्याक्टरहरू। त्यसले गर्दाखेरि चाहिँ म्यानेजरको एबिलिटी चाहिँ यस्तो किसिमको म्यानेजरको एबिलिटीलाई चाहिँ यति कम्प्लिकेट बनाएको हुन्छ कि म्यानेजरको एबिलिटीलाई चाहिँ यो सबै सिचुएसनलाई चाहिँ उसले अन्डरस्ट्यान्ड गरेर त्यसलाई एप्रिसिएट गरेर अर्गनाइजेसनलाई म्यानेज गर्ने एउटा रेस्पोन्सिबिलिटी चाहिँ म्यानेजरको भएको कारणले गर्दाखेरि चाहिँ म्यानेजर्सको रोल चाहिँ आफैमा एउटा कम्प्लिकेटेड रोल हो भनेर भन्छ। दे अल्सो प्रोभाइड युनिक एन्ड इम्पोर्टेन्ट अपर्च्युनिटिज टु इन्हान्स पर्सनल एन्ड अर्गनाइजेसनल इफेक्टिभनेस, यो बुझिन्छ। त्यस्तै गरेर एज अ मल्टिडिसिप्लिनरी फिल्ड अर्गनाइजेसनल बिहेभियर हेज बिन इन्फ्लुएन्स्ड बाई द डेभलपमेन्ट्स इन नम्बर अफ अलाइड डिसिप्लिन इन्क्लुडिङ सोसियोलोजी, साइकोलोजी, इकोनोमिक्स एन्ड इन्जिनियरिङ एज वेल एज बाई द एक्सपिरियन्स अफ प्र्याक्टिसनर। भनेपछि यो अर्गनाइजेसनल बिहेभियर भनेको चाहिँ मल्टिडिसिप्लिनरी फिल्ड हो, किनभने यसले अर्गनाइजेसनलाई पनि किन चाहिँ मल्टिडिसिप्लिनरी त भन्दा यसमा डिफ्रेन्ट एस्पेक्ट अफ बिहेभियरलाई चाहिँ स्टडी गर्नुपर्छ। एउटा इन्डिभिजुअलको बिहेभियरलाई, एउटा त्यसलाई एफेक्ट गर्ने सोसाइटी छ, सोसाइटल इन्भाइरोमेन्टले कसरी इन्फ्लुएन्स गरेको छ त्यो कुरालाई पनि स्टडी गर्नु पर्यो, किनभने इन्भाइरोमेन्टले पनि एफेक्ट गर्छ भनेको छ। त्यस्तै गरेर इन्डिभिजुअलको बिहेभियरलाई पनि स्टडी गर्नु पर्यो, ऊ कसरी मोटिभेट हुन्छ अर्गनाइजेसनमा, ऊ कसरी रिटेन हुन्छ त्यो एस्पेक्टहरूलाई। त्यस्तै गरेर एउटा अर्गनाइजेसनको सिस्टम हुन्छ, टेक्नोलोजी हुन्छ, त्यो सबै एस्पेक्टहरू हुन्छन्, पोलिसी हुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ मल्टिपल फ्याक्टरलाई चाहिँ मल्टिपल डिसिप्लिनलाई चाहिँ स्टडी गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो अर्गनाइजेसनल बिहेभियरभित्र यो चाहिँ मल्टिडिसिप्लिनरी हुन्छ र यसमा चाहिँ नम्बर अफ अलाइड डिसिप्लिनहरू चाहिँ इन्क्लुडिङ हुन्छ, जस्तै सोजियोलोजी भयो, साइकोलोजी भयो, इकोनोमिक्स भयो, इन्जिनियरिङ भयो। त्यस्तै गरेर अब प्र्याक्टिसनरको एक्सपिरियन्सका कुराहरू पनि आउँछन्। अब अर्गनाइजेसनल बिहेभियरको डेफिनेसन सेकेन्डमा, अर्गनाइजेसनल बिहेभियरको डेफिनेसन के हो त भन्दा हामीले यत्रो डिल गरेपछि अब हामीलाई अलिकति कन्सेप्ट आयो होला। अर्गनाइजेसनल बिहेभियर भनेको के हो त भन्दाखेरि यो चाहिँ डाइरेक्टली कन्सर्न्ड विथ अन्डरस्ट्यान्डिङ, प्रिडिक्सन एन्ड कन्ट्रोल अफ ह्युमन बिहेभियर इन अर्गनाइजेसन। एउटा अर्गनाइजेसनभित्र काम गर्ने वर्करहरूको, ह्युमन बिहेभियरलाई अन्डरस्ट्यान्ड गर्ने, प्रिडिक्सन गर्ने र कन्ट्रोल गर्नु नै के हो त भन्दाखेरि अर्गनाइजेसनल बिहेभियर अथवा यी फ्याक्टरसँग अर्गनाइजेसनल बिहेभियर चाहिँ डाइरेक्टली कन्सर्न हुन्छ भन्छ।
त्यस्तै गरेर अर्गनाइजेसनल बिहेभियर इज अ स्टडी अफ बोथ ग्रुप एन्ड इन्डिभिजुअल पर्फर्मेन्स एन्ड एक्टिभिटी विदिन अर्गनाइजेसन। यो चाहिँ ग्रुपको र इन्डिभिजुअल पर्फर्मेन्स कुनै पनि अर्गनाइजेसनभित्र हुने ग्रुपको पर्फर्मेन्स, इन्डिभिजुअल पर्फर्मेन्स र उनीहरूको एक्टिभिटिजसँग चाहिँ अर्गनाइजेसनभित्र हुने एक्टिभिटीसँग चाहिँ रिलेटेड छ। त्यस्तै यसको कन्टिन्यूमा दिस एरिया अफ स्टडी एक्जामिन द ह्युमन बिहेभियर इन अ वर्क इन्भाइरोमेन्ट एन्ड डिटरमाइन इट्स इम्प्याक्ट अन जब स्ट्रक्चर, पर्फर्मेन्स, कम्युनिकेसन, मोटिभेसन, लिडरसिप एसेट्रा। भनेको यो स्टडीले चाहिँ यो एरिया अफ स्टडीले चाहिँ ह्युमन बिहेभियर एउटा अर्गनाइजेसनभित्र ह्युमन बिहेभियरको भनौँ न एउटा अर्गनाइजेसनभित्र वर्क इन्भाइरोमेन्ट कस्तो छ, वर्क इन्भाइरोमेन्टमा ह्युमन बिहेभियर कस्तो छ, त्यस्तै गरेर उसको बिहेभियरले जबको पर्फर्मेन्समा चाहिँ कस्तो इम्प्याक्ट गरिरहेछ, स्ट्रक्चरमा, पर्फर्मेन्समा, कम्युनिकेसनमा, मोटिभेसनमा, लिडरसिपमा, यो सबै कुरालाई चाहिँ एक्जामिन गर्ने काम गर्छ। त्यस्तै गरेर इट इज अ सिस्टमेटिक स्टडी एन्ड एप्लिकेसन अफ नलेज अबाउट हाउ इन्डिभिजुअल एन्ड ग्रुप एक्ट विदिन द अर्गनाइजेसन वेयर दे वर्क। अर्गनाइजेसनल बिहेभियर ओबी, अर्गनाइजेसनल बिहेभियर ड्रज फ्रम द अदर डिसिप्लिन टु क्रिएट अ युनिक फिल्ड। भनेको मल्टिपल डिसिप्लिनहरू चाहिँ बाट चाहिँ यसलाई लिएको हो, किनभने साइकोलोजी, अब इन्जिनियरिङ भयो, साइकोलोजी भयो, त्यस्तै गरेर सोसियोलोजी, मल्टिपल एस्पेक्टहरूबाट चाहिँ यसलाई क्रिएट गरेर चाहिँ एउटा युनिक फिल्ड बनाइएको छ। र यो चाहिँ अहिलेको जुन समयमा चाहिँ एकदमै पपुलर हुँदै गरेको यो चाहिँ एउटा फिल्ड हो। र फिचर अफ अर्गनाइजेसनल बिहेभियरमा चाहिँ अर्गनाइजेसनल बिहेभियर इज अ स्टडी एन्ड एप्लिकेसन अफ नलेज अबाउट हाउ पिपल, इन्डिभिजुअल एन्ड ग्रुप एक्ट इन अर्गनाइजेसन। इट डज दिस बाई टेकिङ अ सिस्टम एप्रोच। भनेको अर्गनाइजेसनल बिहेभियर भनेको चाहिँ एउटा स्टडी र एप्लिकेसन अफ नलेज, कसरी इन्डिभिजुअल ग्रुप चाहिँ अर्गनाइजेसनमा काम गर्छन् भन्ने कुरालाई एउटा स्टडी गर्ने एउटा युनिक फिल्ड हो। र यसले चाहिँ सिस्टम एप्रोचलाई चाहिँ यो सिस्टम एप्रोचलाई लिन्छ। यसले किन सिस्टम एप्रोचलाई लिन्छ त भन्दा हामीले सिस्टम एप्रोच पढिसकेका छौँ। सिस्टम एप्रोचलाई किन लिन्छ त भन्दाखेरि यसले चाहिँ द्याट इज इट इन्टरप्रेट्स पिपुल अर्गनाइजेसन रिलेसनसिप इन टर्म अफ होल पर्सन, होल ग्रुप, होल अर्गनाइजेसन एन्ड होल सोसियल सिस्टम। भनेको यो चाहिँ इन्डिभिजुअल र कुनै पनि एउटा अर्गनाइजेसन र भनौँ न एउटा अर्गनाइजेसन र त्यहाँ काम गर्ने वर्करलाई चाहिँ हामीले पार्टको रूपमा हेर्न सक्दैनौँ, किनभने अर्गनाइजेसनले इन्डिभिजुअललाई एफेक्ट गरेको हुन्छ र इन्डिभिजुअलले चाहिँ अर्गनाइजेसनलाई एफेक्ट गरेको हुन्छ। कसरी एफेक्ट गरेको हुन्छ भन्दा हामी कस्तो अर्गनाइजेसनमा काम गर्छौँ, त्यो अर्गनाइजेसनको लाइफ लङ यदि हामीले त्यो अर्गनाइजेसनमा काम गऱ्यौँ भने त्यो अर्गनाइजेसनका सिस्टम, अर्गनाइजेसनको पोलिसी, अर्गनाइजेसनको रुल रेगुलेसन, त्यहाँ हुने प्रोसिड्युर, त्यो सबै एस्पेक्टले हाम्रो डाइरेक्ट लाइफस्टाइललाई एफेक्ट गरेको हुन्छ भने इन्डिभिजुअलले अर्गनाइजेसनलाई त एफेक्ट गर्ने भइहाल्यो। किनभने इन्डिभिजुअल अर्गनाइजेसनलाई चाहिँ एज अ स्ट्रक्चरको रूपमा हेर्दाखेरि त एउटा अर्गनाइजेसनल स्ट्रक्चर भयो, त्यो स्ट्रक्चरमा इन्डिभिजुअल गरेर काम गरेपछि बल्ल त्यसमा प्रोडक्टिभिटी सुरु हुने हो। त्यसले गर्दाखेरि चाहिँ यो इन्डिभिजुअल र अर्गनाइजेसन भनेको चाहिँ एउटा होल सिस्टमको रूपमा लिनुपर्छ र एउटा र अर्कोलाई चाहिँ डाइरेक्ट एफेक्ट गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ सिस्टम एप्रोचको रूपमा लिनुपर्छ भन्छ। र त्यस्तै गरेर यसमा चाहिँ होल पर्सन पनि भनेको छ। त्यस्तै गरेर इन्डिभिजुअलको चाहिँ आफ्नै डिफ्रेन्ट एस्पेक्टहरू हुन्छन्। जस्तै इन्डिभिजुअलको चाहिँ अब इन्डिभिजुअल पर्सनको चाहिँ आफ्नो लाइफका चाहिँ डिफ्रेन्ट एस्पेक्ट हुन्छन्। एउटा एस्पेक्टले चाहिँ उसको अर्को एस्पेक्ट चाहिँ डाइरेक्ट रिलेटेड छ। जस्तै हामीले हाम्रो भनौँ न अब जसरी पनि यसलाई चाहिँ हामीले इन्टरप्रेट गर्न सक्छौँ, किनभने यो अर्गनाइजेसनल बिहेभियर भनेको चाहिँ एउटा बुक नै हुन्छ, त्यति डिटेलमा यसको स्टडी गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ जस्ट यो 2-3वटा क्लास हुन्छ अर्गनाइजेसनल बिहेभियरको, यो चाहिँ एज अ समरीको रूपमा हामीले लिन सक्छौँ। किनभने अर्गनाइजेसनल बिहेभियरलाई यति डिटेलमा पढ्न सकिन्छ कि यसको मैले किताबै भेटेको छु एउटा। र यो चाहिँ के हो त भन्दाखेरि यो इन्डिभिजुअल पर्सन पनि एउटा होल पर्सनको रूपमा लिनुपर्छ। जस्तै इन्डिभिजुअल पर्सनको चाहिँ डिफ्रेन्ट एस्पेक्ट हुन्छ, एउटा मेन्टल एस्पेक्ट हुन्छ, एउटा साइकोलोजिकल एस्पेक्ट हुन्छ, एउटा भनौँ न एउटा इन्टलेक्चुअल एस्पेक्ट हुन्छ, मल्टिपल एस्पेक्ट हुन्छन्। र त्यो इन्डिभिजुअलको चाहिँ एउटा एस्पेक्टमा उसको फ्यामिलियल एस्पेक्ट होला,
हैन उसको त्यो एउटा एस्पेक्टमा भएको इफेक्टले चाहिँ उसको अर्को एस्पेक्टलाई डाइरेक्ट असर गर्छ किनभने हाम्रो घरमा हामी एकदम स्ट्रेसफुल सिचुएसनमा बसेका छौँ भने हामी गएर अफिसमा काम गर्न सक्दैनौँ त्यो कुनै पनि एस्पेक्टमा हामी कुनै पनि प्रब्लममा परेको छौँ भने हाम्रो प्रोडक्टिभिटी डाइरेक्ट घटेर जान्छ हामी स्टेबल हुन सक्दैनौँ त्यस कारणले गर्दाखेरि एउटा इन्डिभिजुअल पनि होल पर्सन हो र अर्गनाइजेसनभित्र काम गर्ने पनि होल ग्रुप हो सिस्टम एप्रोच अनुसार किनभने ग्रुपभित्रको एउटाको पर्फर्मेन्स अथवा एउटाको बिहेभियर एउटाको पर्फर्मेन्सले डाइरेक्ट अर्कोलाई ग्रुपको अर्को मेम्बरलाई एफेक्ट गर्छ त्यस कारणले गर्दाखेरि ग्रुपलाई पनि हामीले एउटा सिस्टम एप्रोचको रूपमा होलको रूपमा लिनुपर्ने हुन्छ त्यस्तै अर्गनाइजेसनभित्रका डिफ्रेन्ट कम्पोनेन्ट मेबी अब हामीले यो अर्गनाइजेसनल बिहेभियर पढ्दाखेरि इन्डिभिजुअल र काम गर्ने एउटा यो वर्कर भन्यो ह्युमन बिइङ र अर्गनाइजेसनका मेजर दुईवटा पार्ट भनौँ त्यो पार्टलाई चाहिँ हामीले के कुरा बुझ्न सक्छौँ त भने त्यो पार्टहरू चाहिँ एकअर्कामा इन्टररिलेटेड छन् र हामीले त्यसलाई चाहिँ होल सिस्टमको रूपमा लिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र इट्स पर्पोज इज टु बिल्ड बेटर अन्डरस्ट्यान्डिङ बेटर रिलेसनसिप बाई एचिभिङ ह्युमन अब्जेक्टिभ्स अर्गनाइजेसनल अब्जेक्टिभ्स एन्ड सोसियल अब्जेक्टिभ्स अब यसको पर्पोज के हो त भन्दाखेरि एउटा बेटर रिलेसनसिप डेभलप गर्ने जसले गर्दाखेरि चाहिँ ह्युमन अब्जेक्टिभ्स अर्गनाइजेसनल अब्जेक्टिभ सोसियल अब्जेक्टिभ सबै कुरा चाहिँ मिट हुन सकोस् र अब अर्गनाइजेसनल बिहेभियर भनेको चाहिँ एक्चुअली के हो त भन्दाखेरि यो चाहिँ एउटा सेपरेट फिल्ड अफ स्टडी हो नट अ डिसिप्लिन ओन्ली एउटा डिसिप्लिन मात्रै नभएर एउटा सेपरेट फिल्ड अफ स्टडी हो मैले भनिसकेँ यसलाई एकदमै डिटेलमा एभ्री एस्पेक्टलाई एनालाइसिस गरेर पढ्न सकिन्छ त्यस कारण एउटा फिल्ड अफ स्टडी हो र यो एउटा इमर्जिङ फिल्ड अफ स्टडी हो किनभने अहिले चाहिँ अर्गनाइजेसन सक्सेस हुनको लागि त्यहाँ काम गर्ने इन्डिभिजुअल को सेटिस्फ्याक्सन इन्डिभिजुअलको बिहेभियरलाई स्टडी गर्न आवश्यक छ भन्ने कुरा चाहिँ र जब इन्डिभिजुअल अथवा वर्कर चाहिँ जब फुल्ली सेटिस्फाई हुनसक्छ मोटिभेट हुनसक्छ अनि मात्रै अर्गनाइजेसनको बिहेभियर चाहिँ अर्गनाइजेसनको गोल चाहिँ मिट हुनसक्छ र अर्गनाइजेसन चाहिँ एउटा सक्सेसफुल अर्गनाइजेसनको रूपमा इस्टाब्लिस हुनसक्छ जहाँ ह्युमन बिइङलाई चाहिँ एकदमै भनौँ न एउटा फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गरिन्छ एउटा उसको चाहिँ लाइफस्टाइललाई चाहिँ त्यो अर्गनाइजेसनमा इन्भल्भ हुने जुन वर्कर छ वर्करको लाइफस्टाइल चाहिँ एकदमै राम्रो हुन्छ हैन तब मात्र त्यो अर्गनाइजेसन चाहिँ सक्सेसफुल हुनसक्छ भन्ने किसिमको त्यो कन्सेप्ट आइरहेको कारणले र त्यस्तै किसिमको साइन्टिफिक इभिडेन्स पनि आइरहेको रिसर्च इभिडेन्सले पनि देखाएको कारणले गर्दाखेरि यो चाहिँ एउटा इमर्जिङ फिल्ड अफ स्टडी भनेर यसलाई भन्न सकिन्छ त्यस्तै गरेर यो एउटा इन्टरडिसिप्लिनरी एप्रोच हो किनभने यसमा हामीले अघिदेखि डिल गऱ्यौँ अब मल्टिपल डिसिप्लिनहरूलाई चाहिँ इन्कर्पोरेट गरेर यसलाई चाहिँ डिटेलमा इन्कर्पोरेट गरेर चाहिँ यसलाई स्टडी गरिन्छ त्यस्तै गरेर अप्लाइड साइन्स भनेको के हो त भन्दाखेरि द डिसिप्लिन डिलिङ विथ द आर्ट अर साइन्स अफ एप्लाइङ साइन्टिफिक नलेज टु द प्र्याक्टिकल प्रब्लम अब साइन्टिफिक नलेजलाई प्र्याक्टिकल प्रब्लममा अप्लाई गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब अर्गनाइजेसनमा चाहिँ डिफ्रेन्ट यस्ता किसिमका एक्टिभिटिजहरू हुन्छन् जसको लागि साइन्टिफिक इभिडेन्स चाहिन्छ साइन्टिफिक नलेज चाहिन्छ र त्यसलाई प्र्याक्टिकल प्रब्लम सल्भ गर्नको लागि युटिलाइज गरिन्छ त्यस कारणले गर्दाखेरि अप्लाइड साइन्स हो नर्मेटिभ साइन्स भनेको चाहिँ साइन्टिफिक टेक्निक रिगार्डिङ म्यान्डेटिङ नर्म्स अर कमन or favored value for behavior schooling wellness or other social and cultural facets भनेको अब यो चाहिँ ह्युमन बिहेभियरसँग डिल गर्ने स्टडी भएको कारणले गर्दाखेरि यसलाई नर्मेटिभ साइन्स पनि हो भनिन्छ त्यस्तै गरेर ह्युमनिस्टिक एन्ड अप्टिमिस्टिक एप्रोच यो चाहिँ ह्युमनिस्टिक र अप्टिमिस्टिक एप्रोच युज गरिन्छ यसमा किन त भन्दाखेरि यसमा चाहिँ इन्डिभिजुअलको पर्सनल वर्थको कुरा आउँछ त्यस्तै गरेर उसको चाहिँ सेन्ट्रालिटी अफ जुन ह्युमन भ्यालुलाई चाहिँ सेन्ट्रालिटी गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ र ह्युमन बिइङको एक्टिभ नेचर एउटा क्रिएटिभ नेचर चाहिँ मेन्टेन अथवा डेभलप गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो एउटा ह्युमनिस्टिक र अप्टिमिस्टिक एप्रोच पनि भन्न सकिन्छ यसलाई त्यस्तै गरेर टोटल सिस्टम एप्रोच पनि भनेर भन्न सकिन्छ किनभने एउटा सिस्टम एप्रोच कहाँ लागु हुन्छ भन्ने कुरा मैले एक्सप्लेन गरिसकेँ अब रिजन फर स्टडिङ अर्गनाइजेसनल बिहेभियर किन त हामीले किन पढ्नु पर्यो होला त अर्गनाइजेसनल बिहेभियर भन्दाखेरि अहिलेसम्मको डिलिङले मलाई लाग्छ यो कुरा क्लियर भइसक्यो होला अब हामी पनि यसमा सरर अगाडि बढौँ अब अर्गनाइजेसनल बिहेभियर चाहिँ किन स्टडी गर्ने त यसका रिजन के हुन्छ भन्दाखेरि अर्गनाइजेसनल बिहेभियर इज कन्सर्न विथ द स्टडी अफ वाट पिपल डु इन एन अर्गनाइजेसन एन्ड हाउ द्याट बिहेभियर एफेक्ट द पर्फर्मेन्स अफ अर्गनाइजेसन यो चाहिँ यस्तो किसिमको स्टडी हो जसले चाहिँ एउटा अर्गनाइजेसनमा
पिपुलले के काम गर्छन् र त्यो उनीहरूको के बिहेभियर सो गर्छन्, मतलब के बिहेभियर गर्छन् र उनीहरूको बिहेभियरले चाहिँ ओभरअल अर्गनाइजेसनको पर्फर्मेन्समा कसरी एफेक्ट गरेको हुन्छ त भन्ने कुरासँग कन्सर्न राख्छ। र अर्गनाइजेसनल बिहेभियर ओबी स्टडिज पुट द फोकस अन मोटिभेसन। अब पिपुलको जुन ह्युमन बिइङ जो अर्गनाइजेसनमा काम गर्छ उनीहरूलाई चाहिँ उनीहरूको बिहेभियरलाई स्टडी गरेर उनीहरूलाई चाहिँ अर्गनाइजेसनको पर्फर्मेन्सलाई इम्प्रुभ गर्नको लागि चाहिँ हामीलाई उनीहरूलाई मोटिभेसन गर्न आवश्यक छ। त्यसले गर्दाखेरि अर्गनाइजेसनल बिहेभियरले मोटिभेसनलाई फोकस गर्छ। लिडरको बिहेभियर एप्रोप्रिएट हुनु पर्यो वर्करलाई काम लगाउनको लागि। त्यस्तै गरेर उसको पावर पनि एउटा एप्रोप्रिएट किसिमको चाहिँ पावर सो गर्नु पर्यो। त्यस्तै गरेर इन्टरपर्सनल कम्युनिकेसनका कुराहरू आउँछन्, ग्रुप स्टडी स्ट्रक्चर र प्रोसेसको कुराहरू आउँछन्, लर्निङ, एटिट्युड डेभलपमेन्ट, पर्सेप्सन, चेन्ज प्रोसेस, कन्फ्लिक्ट, वर्क डिजाइन र वर्क स्ट्रेस यो फ्याक्टरहरूले चाहिँ डाइरेक्ट इन्डिभिजुअलको पर्फर्मेन्सलाई एफेक्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले अर्गनाइजेसनल बिहेभियर अन्तर्गत चाहिँ यो फ्याक्टरहरूमा फोकस गर्छौँ र अर्गनाइजेसनल बिहेभियरले यो कुराहरूलाई फोकस गरेर स्टडी गर्छ। अर्गनाइजेसनल बिहेभियर ड्र हेभिली फ्रम द बिहेभियरल एन्ड सोसियल साइन्स, मोस्ट इम्पोर्टेन्टली फ्रम साइकोलोजी, किनभने ह्युमन बिहेभियरसँग डिल गर्ने भएकोले गर्दाखेरि यो चाहिँ साइकोलोजीबाट पनि एकदमै धेरै पोर्सन मतलब एस्पेक्ट चाहिँ साइकोलोजीबाट ड्र भएको देखिन्छ। र सेभरल प्र्याक्टिकल रिजनहरू छन्। अब त्यसमा प्र्याक्टिकल रिजनमा नम्बर वाइज 5 वटा रिजन छन्। यसमा के होला त भन्दाखेरि अर्गनाइजेसनल बिहेभियर इज द स्टडी अफ लर्निङ हाउ टु प्रिडिक्ट ह्युमन बिहेभियर and then apply it in some useful way to make organization more effective. It helps in effective utilization of people working in the organization. Organizational guarantee the success of organization भनेको के हो त भन्दाखेरि यो बुझियो होला। यो यसले चाहिँ के कुरा स्टडी गर्छ त भन्दाखेरि ह्युमन बिहेभियरलाई चाहिँ कसरी प्रिडिक्ट गर्ने र त्यसलाई चाहिँ कसरी अप्लाई गर्ने हैन, र जसले गर्दाखेरि एउटा अर्गनाइजेसनलाई चाहिँ मोर इफेक्टिभ तरिकाले अगाडि बढाउन सकिन्छ अथवा बनाउन सकिन्छ। र यसले चाहिँ पिपुल्स वर्किङलाई यसरी इफेक्टिभ तरिकाले युटिलाइजेसन गर्ने जसले गर्दाखेरि अर्गनाइजेसनलको सक्सेसमा चाहिँ ग्यारेन्टी हुनसक्छ। त्यसरी चाहिँ त्यस्तो किसिमको स्टडी गर्ने एउटा यो डिसिप्लिन भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै अर्को नम्बरमा 2 मा अर्गनाइजेसनल बिहेभियर हेल्प्स द म्यानेजर टु अन्डरस्ट्यान्ड द बेसिस अफ मोटिभेसन एन्ड वाट ही सुड डु टु मोटिभेट हिज सबअर्डिनेट, यो बुझिन्छ होला। त्यस्तै गरेर अर्गनाइजेसनल बिहेभियर हेल्प टु मेन्टेन कर्डियल इन्डस्ट्रियल रिलेसन विच हेल्प टु इन्क्रिज द ओभरअल प्रोडक्टिभिटी अफ द इन्डस्ट्री। अब कर्डियल इन्डस्ट्रियल रिलेसन त डेभलप हुने भयो, यो सबै इन्डिभिजुअलको एस्पेक्टहरूलाई सबैलाई मिट गर्ने बित्तिकै एउटा अर्गनाइजेसन र वर्कर बिचको रिलेसनसिप यति कर्डियल हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ त्यहाँको प्रोडक्टिभिटी आफै बढेर जान्छ। उनीहरू हाइली मोटिभेटेड हुन्छन् कामप्रति। त्यस्तै इट हेल्प्स ग्रेटली इन इम्प्रुभिङ द इन्टरपर्सनल रिलेसनसिप इन द अर्गनाइजेसन। यो सबै फ्याक्टर मिट हुने बित्तिकै त्यो इन्टरपर्सनल रिलेसनसिप स्वतः राम्रो भएर जान्छ। र इट हेल्प्स म्यानेजर्स apply appropriate motivational technique in accordance with the nature of individual employee who exhibit a learning difference in many aspects. हरेक इन्डिभिजुअलको आफ्नो युनिकनेस हुन्छ। हामीले अघि सुरुको स्लाइडहरुमा हेरिसक्यौँ र त्यो इन्डिभिजुअल युनिकनेसलाई इन्डिभिजुअल क्यापासिटीलाई आइडेन्टिफाई गरेर त्यो अनुसारले चाहिँ एप्रोप्रिएट मोटिभेसनल टेक्निक युज गर्नु नै म्यानेजरको रोल हो। र म्यानेजरलाई त्यो कुरा गर्न चाहिँ अर्गनाइजेसनल बिहेभियर डिसिप्लिनले चाहिँ सिकाउँछ। अब अब्जेक्टिभतिर जाउँ। अब्जेक्टिभ अफ अर्गनाइजेसनल बिहेभियर यो अन्तर्गत के हो त अब्जेक्टिभ भन्दा अब द अर्गनाइजेसन इन विच पिपल वर्क ह्याभ एन इफेक्ट अन दियर थट फिलिङ एन्ड एक्सन। दिस थट फिलिङ एन्ड एक्सन इन टर्न एफेक्ट द अर्गनाइजेसन इट्सेल्फ। भनेको कुनै पनि अर्गनाइजेसनमा काम गर्ने जुन पिपुल हुन्छन् उनीहरूलाई चाहिँ उनीहरूको अर्गनाइजेसनको सिस्टम पोलिसी त्यहाँको भएको प्रोसिजर भनौँ, त्यहाँको वर्किङ नेचर भनौँ, त्यहाँको सिस्टम भनौँ, त्यो एभ्री एस्पेक्टले चाहिँ उनीहरूको थट्स फिलिङ्स र एक्सनमा एफेक्ट गरेको हुन्छ भने त्यसको साथसाथै त्यो इन्डिभिजुअलको थट्स फिलिङ्स एक्सनले पनि अर्गनाइजेसनलाई एफेक्ट गरेको हुन्छ। र अर्गनाइजेसनल बिहेभियर
स्टडिज द मेकानिजम गभर्निङ दिज इन्टरेक्सन। अर्गनाइजनल बिहेभियरले के कुरालाई स्टडी गर्छ त भन्दाखेरि यस्तो किसिमको मेकानिजम जसले चाहिँ त्यो अर्गनाइजेसन र इन्डिभिजुअल वर्कर बिचको त्यो इन्टरेक्सन हुन्छ नि, त्यो इन्टरेक्सन गर्ने मेकानिजमलाई चाहिँ गभर्न गर्ने काम गर्छ र सिकिङ टु आइडेन्टिफाई एन्ड फोस्टर बिहेभियर कन्ड्युसिभ टु द सर्भाइभल एन्ड इफेक्टिभनेस अफ अर्गनाइजेसन। त्यस पछाडि त्यो बिहेभियरलाई कन्ड्युसिभ बनाउने, डेभलप गर्ने, फोस्टर गर्ने, त्यसलाई आइडेन्टिफाई गरेर फोस्टर गर्ने, कन्ड्युसिभ बनाउने, डेभलप गर्ने, जसले गर्दाखेरि अर्गनाइजेसनको सर्भाइभल र इफेक्टिभनेसमा चाहिँ त्यसले हेल्प गर्न सक्छ। अर्गनाइजनल बिहेभियरले यो एस्पेक्टलाई चाहिँ स्टडी गर्छ। अब ओभरअल अर्गनाइजनल बिहेभियरको अब्जेक्टिभ के हो त भन्दा जब सेटिस्फ्याक्सन क्रिएट गर्नु। अब अहिलेसम्मको डिलिङले हामीले के बुझ्यौँ भने यो सबै एस्पेक्ट जब मिट हुन्छ भने अर्गनाइजनल बिहेभियरले सबै एस्पेक्टलाई स्टडी गर्ने डिसिप्लिन हो र त्यो सबै एस्पेक्ट मिट गर्नुपर्छ एउटा अर्गनाइजेसनमा भन्छ भने गराउँछ भने त्यसले के गर्छ त भन्दा अल्टिमेटली जब सेटिस्फ्याक्सन गराउँछ वर्करको। र रिक्रुटमेन्ट एउटा सेलेक्सन, जुन ह्युमन रिक्रुटमेन्ट सेलेक्सन प्रोसेस हुन्छ त्यो बेलादेखि नै एउटा राइट पिपुल फाइन्ड गरेर त्यसलाई चाहिँ इम्प्लोइमेन्टमा राख्छ, जसले गर्दा त्यो वर्कर जुन राइट पिपुलको जुन सेलेक्सन गरेको पिपुल हो त्यसको र अर्गनाइजेसनलको एउटा एम अब्जेक्टिभ चाहिँ म्याच हुन्छ, जसले गर्दा ऊ लङ टर्मसम्म त्यहाँ प्रोडक्टिभ सर्भिस दिन सक्छ। त्यस्तै गरेर अर्गनाइजेसनल कल्चर डेभलप गराउँछ यदि सबै कुरा मिट भयो भने। र अर्को लिडरसिप र कन्फ्लिक्ट रिसोल्युसन हुन्छ। अब लिडरसिप रिलेटेड प्रब्लमहरू सबै सल्भ हुन्छ यदि अर्गनाइजनल बिहेभियर अन्तर्गतका एस्पेक्टहरू अर्गनाइजेसनमा मिट गर्ने हो भने त्यसले लिडरसिपसँग रिलेटेड प्रब्लमहरू सबै कुरा सल्भ गर्छ। त्यस्तै गरेर कन्फ्लिक्ट रिसोल्युसन हुन्छ। कन्फ्लिक्ट त एकदमै कन्फ्लिक्ट इमर्ज हुन अथवा भनौँ न कन्फ्लिक्ट डेभलप हुने रेट नै एकदमै घटेर जान्छ। हुन त कन्फ्लिक्ट अब कम्प्लिटली एभोइड गर्न सकिँदैन, तर पनि कन्फ्लिक्ट जुन डेभलप हुने रेट हो त्यो नै एकदम मिनिमाइज हुन्छ र भएका कन्फ्लिक्टहरू पनि त्यसले रिजोल्युसन गराउँछ। त्यस्तै गरेर अन्डरस्ट्यान्डिङ द इम्प्लोय बेटर, त्यस्तै अन्डरस्ट्यान्ड हाउ टु डेभलप गुड लिडर। किनभने यो सबै कुरालाई म्यानेजरले सबै एस्पेक्टलाई बुझिसके पछाडि त्यो अनुसारले एक्टिभिटी क्यारी आउट गर्नु भनेको चाहिँ गुड लिडर हुनु हो। त्यस्तै गरेर डेभलप गुड टिम, म्यानेजरको बिहेभियर उसले हरेक इन्डिभिजुअललाई उसको युनिकनेस अनुसारले उसलाई बुझेर अन्डरस्ट्यान्ड गरेर त्यो अनुसारले बिहेभियर गर्छ, त्यो अनुसारले सर्भिस प्रोभाइड गर्छ, त्यो अनुसारले मोटिभेट गर्छ, त्यो अनुसारले प्रेज गर्छ, रिवार्ड गर्छ भने त्यहाँ एउटा गुड टिम डेभलप हुन्छ। त्यस्तै गरेर हायर प्रोडक्टिभिटी हुन्छ। यो सबै कुरा भएपछि चाहिँ हायर प्रोडक्टिभिटी हुन्छ। दिज 8 अब्जेक्टिभ्स अफ अर्गनाइजनल बिहेभियर सो द्याट अर्गनाइजनल बिहेभियर इज कन्सर्न्ड विथ द पिपुल विदिन अर्गनाइजेसन, हाउ दे आर इन्टरेक्टिङ, what is the level of their satisfaction and level of motivation, and find ways to improve it in a way that yield most productivity। यो सबै कुराहरू डिल गरिसकेपछि यो मलाई लाग्छ यो सजिलै बुझिन्छ होला। अर्गनाइजनल बिहेभियर चाहिँ अर्गनाइजेसनभित्र काम गर्ने वर्करहरूसँग डाइरेक्टली लिङ्क हुन्छ र ओभरअल यसको भनेको चाहिँ ओभरअल अर्गनाइजेसनको प्रोडक्टिभिटीसँग चाहिँ रिलेटेड हुन्छ। अब अर्गनाइजनल बिहेभियर अन्तर्गत पर्ने फन्डामेन्टल कन्सेप्टहरू के हुन् त भन्दाखेरि अब यसमा फ्यु फन्डामेन्टल कन्सेप्टसँग यो चाहिँ रिलेटेड छ र यो चाहिँ जस्तै एउटा अर्गनाइजेसनमा काम गर्ने जुन पिपुलको नेचरसँग चाहिँ रिलेटेड छ। किन र यसले के भन्छ त भन्दा अर्गनाइजेसनल बिहेभियरले चाहिँ हरेक इन्डिभिजुअलमा इन्डिभिजुअल युनिकनेस अथवा डिफ्रेन्स हुन्छ, उनीहरूको पर्सेप्सनमा पनि युनिकनेस हुन्छ। कसैले कुनै सिचुएसनलाई डिफ्रेन्टली एक हिसाबले पर्सिभ गर्छ भने त्यही मतलब अर्को इन्डिभिजुअलले अर्को हिसाबले पर्सिभ गर्न सक्छ। त्यस्तै गरेर एउटा इन्डिभिजुअल चाहिँ होल पर्सन हो भनेको इन्डिभिजुअलका उसका लाइफका मल्टिपल एस्पेक्टहरू हुनसक्छ। अब त्यो एज अ हामीले जसरी पनि छुट्याउन सक्छौँ एउटा इन्डिभिजुअलको मल्टिपल एस्पेक्ट हुन्छ लाइफका, उसका वर्किङ होला, एउटा वर्किङ एस्पेक्ट होला, उसको फ्यामिली एस्पेक्ट होला भनौँ, अर्को उसको मेबी इन्टलेक्चुअल एस्पेक्ट होला भनौँ, अर्को स्पिरिचुअल एस्पेक्ट होला। त्यस्ता मल्टिपल एस्पेक्टमा इन्डिभिजुअललाई डिभाइड गर्न सकिन्छ र मतलब मल्टिपल एस्पेक्ट हुन्छ इन्डिभिजुअलभित्र र त्यो मल्टिपल एस्पेक्टमध्ये पनि कुनै एउटा एस्पेक्टले अर्को एस्पेक्टलाई चाहिँ डाइरेक्टली एफेक्ट गर्छ। त्यस कारणले गर्दाखेरि एउटा इन्डिभिजुअललाई हामीले होल पर्सनको रूपमा लिनुपर्छ र उसका हरेक भित्र चाहिँ एउटा सक्सेसफुल इन्डिभिजुअल, एउटा मोटिभेटेड इन्डिभिजुअल हुनको लागि त्यो इन्डिभिजुअलभित्रका हरेक एस्पेक्टलाई चाहिँ हामीले एउटा भनौँ न
विदाउट डिस्टर्बेन्स विदाउट प्रब्लम यदि सबै कुरालाई ब्यालेन्स गर्न सक्यौँ भने मात्रै त्यो इन्डिभिजुअलले बेटर पर्फर्मेन्स दिन सक्छ भन्छ एज अर्गनाइजेसनल बिहेभियरल भ्यूले चाहिँ। त्यस्तै गरेर इन्डिभिजुअलको बिहेभियर चाहिँ मोटिभेटेड बिहेभियर मोटिभेसन गराउनुपर्छ इन्डिभिजुअल बिहेभियरलाई। त्यस्तै गरेर त्यो चाहिँ जहिले पनि डिजायर फर इम्प्रुभमेन्ट हुनुपर्छ त्यहाँ। त्यस्तै गरेर जहिले पनि पर्सनको काम गर्ने वर्करको भ्यालु चाहिँ एउटा राम्रो मतलब पोजिटिभ भनौँ न एउटा राम्रो भ्यालु गर्नुपर्छ उसलाई र ह्युमन डिग्निटीलाई रेस्पेक्ट गर्नुपर्छ। त्यस्तै गरेर अर्गनाइजेसन आर द सोसियल सिस्टम हो, यसका मल्टिपल एस्पेक्ट सोसियल एस्पेक्टहरू हुन्छन् त्यसलाई पनि हामीले बुझ्नुपर्छ। र म्युचुअलिटी अफ इन्ट्रेस्ट भनेको चाहिँ जस्तै इन्ट्रेस्टमा चाहिँ हामीले जहिले पनि हामीले त्यो चाहिँ इन्डिभिजुअल इन्ट्रेस्टलाई पनि रेस्पेक्ट गर्नुपर्ने हुन्छ र होलिस्टिक कन्सेप्ट हो यो बिहेभियरल अर्गनाइजेसनल बिहेभियर भनेको चाहिँ एउटा सिस्टम एप्रोच भनौँ अथवा होलिस्टिक कन्सेप्ट हो र मल्टिपल एस्पेक्टलाई समेटेर हामीले चाहिँ एउटा होलिस्टिक रूपमा लिएर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्छ। र अर्को इम्पोर्टेन्स, अब अर्गनाइजेसन बिहेभियरको इम्पोर्टेन्स के छ भन्ने कुरा हामी अर्को स्लाइडदेखि डिल गरौँ। अब मस्ट पिपल आर रेज्ड एन्ड एजुकेटेड इन अर्गनाइजेसन के इम्पोर्टेन्ट छ भन्दा हामी सधैँ अर्गनाइजेसनको वरपर हुन्छौँ। हाम्रो लाइफ होल लाइफ अर्गनाइजेसनसँग इन्टर रिलेटेड हुन्छ, चाहे त्यसले जब गरोस् चाहे नगरोस्। कसरी त भन्दा मस्ट पिपल आर रेज्ड एन्ड एजुकेटेड इन अर्गनाइजेसन पढ्दाखेरि अर्गनाइजेसनमा इन्भल्भ भएर पढ्यौँ, एउटा स्कुल पनि अर्गनाइजेसन होइन। त्यस्तै गरेर होस्टेलमा बसेको छ भने एजुकेटेड अर्गनाइजेसन एजुकेसन रिलेटेड अर्गनाइजेसनको एउटा पार्ट। त्यस्तै गरेर एक्वायर मस्ट अफ द म्याटेरियल पोसेसन फ्रम द अर्गनाइजेसन, हरेक कुरा हामीले युज गर्ने जे जति कुराहरू छन् त्यो सबै कुरा हामी कुनै न कुनै किसिमको अर्गनाइजेसनबाट नै पाइरहेको हुन्छौँ। र डाई एज अ मेम्बर अफ अर्गनाइजेसन, हामी सोसियल अर्गनाइजेसनका मेम्बर हौँ र हामी मेम्बर नै भएर मर्छौँ। हामी सामाजिक एउटा समाज पनि एउटा अर्गनाइजेसन हो। हामीले अर्गनाइजेसनको डेफिनेसनहरू धेरै पढिसकेका छौँ र हामीले समाजलाई पनि अर्गनाइजेसनको रूपमा हेर्न सक्छौँ। अब हाम्रो एक्टिभिटिजहरू चाहिँ भेरियस अर्गनाइजेसनद्वारा रेगुलेटेड हुन्छन् र त्यो अर्गनाइजेसनले नै एउटा गभर्मेन्टलाई मेकअप गर्ने काम गरेको हुन्छ, बनाएको हुन्छ। र मस्ट एडल्टले चाहिँ उनीहरूको मस्ट अफ द पार्ट बेटर पार्ट अफ दियर लाइफ वर्किङ इन द अर्गनाइजेसन। फर इक्जाम्पल मैले 18 वर्षदेखि एउटा भनौँ न 18 वर्षदेखि आजसम्म यो एजसम्म 18 वर्षको उमेरदेखि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि कन्टिन्यू जब सुरु गर्छौँ। 18-19 वर्षको उमेरदेखि जब सुरु गर्छौँ र त्यो चाहिँ 61-62 वर्षसम्म हामीले जब कन्टिन्यू गरिरहन्छौँ कुनै पनि अर्गनाइजेसनको लागि। भनेपछि 18 वर्षभन्दा ऊ अगाडि पेडियाट्रिक थियो, बच्चा थियो र ऊ 18 वर्ष मतलब 61 वर्ष पुगिसके पछाडि ऊ एउटा ओल्ड एजमा कन्भर्ट भयो भनेको उसको लाइफको एउटा गोल्डन पिरियड भनौँ अथवा जुन फुल प्रोडक्टिभ एउटा एज हो त्यो एउटा बेटर पार्ट अफ त्यो उनीहरूको लाइफ हो, त्यो कम्प्लिटली अर्गनाइजेसनमा सुम्पेको हुन्छ। त्यस कारणले गर्दा उसको लाइफको अर्निङ भनेको त्यही अर्गनाइजेसन हुन्छ। एउटा ओल्ड एज क्रस गरिसके पछाडि त उसको केही मतलब त्यस्तो प्रोडक्टिभ लाइफ केही नै हुँदैन उसँग। भनेको उसको लाइफमा उसले जे जति गर्न सक्छ, एउटा संसार जित्न सक्ने जति क्यापासिटी हुन्छ उसले कम्प्लिटली आफ्नो अर्गनाइजेसनलाई सुम्पेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो लाइफमा अर्गनाइजेसनले यति पावरफुल्ली इन्फ्लुएन्स गरेको हुन्छ कि we have every reason to be concerned about how and why these organization function। र हामी अर्गनाइजेसनसँग यसरी लिङ्क्ड हुन्छौँ, हामी अर्गनाइजेसनले हामीलाई यसरी इन्फ्लुएन्स गरेको हुन्छ कि हाम्रो हरेक लाइफ स्टाइलमा अर्गनाइजेसनले हामी जहाँ काम गर्छौँ जुन अर्गनाइजेसनसँग रिलेटेड हुन्छौँ त्यो अर्गनाइजेसनको चाहिँ एकदमै स्ट्रङ इन्फ्लुएन्स हुन्छ। हामी उनीहरूसँग डाइरेक्टली कन्सर्न्ड हुन्छौँ, इन्टरलिङ्क कनेक्टेड हुन्छौँ र हाम्रो अर्गनाइजेसनसँगको जुन रिलेसनसिप छ वी मे एडप्ट एनी वान अफ सेभरल रोल अर आइडेन्टिटिज भनेको अब डिफ्रेन्ट रोल अथवा डिफ्रेन्ट आइडेन्टिटिजहरू चाहिँ हामीले लिएका हुन्छ र अर्गनाइजेसनको रिलेसनसिपबाट। जस्तै अब कसै एज अ कन्ज्युमर भएका हुन्छन्, कसै एज अ इम्प्लोइ भएका हुन्छन्, कोही अर्गनाइजेसनका सप्लायर हुन्छन्, कोही एज अ कम्पिटेटर हुन्छन्, कोही एज अ ओनर हुन्छन्, कोही एज अ इन्भेस्टर हुन्छन्। भनेको जो इन्डिभिजुअल पनि कुनै न कुनै हिसाबले अर्गनाइजेसनसँग इन्टरकनेक्टेड नै हुन्छ। द स्टडी अफ अर्गनाइजेसनल बिहेभियर क्यान ग्रेटली क्लियरिफाई द फ्याक्टर द्याट एफेक्ट हाउ म्यानेजर म्यानेज। त्यसले गर्दाखेरि यो अर्गनाइजेसनल बिहेभियरले चाहिँ
एउटा म्यानेजरले एउटा अर्गनाइजेसनलाई चाहिँ ओभरअल कसरी म्यानेज गरेको हुन्छ र कसरी चाहिँ त्यो डिफ्रेन्ट फ्याक्टरले चाहिँ कसरी इफेक्ट गरेको हुन्छ र त्यो सबै कुरालाई कसरी म्यानेज गरेको हुन्छ भन्ने कुरा चाहिँ अर्गनाइजेसनल बिहेभियरले स्टडी गर्छ. Hence, the field attempt to describe the complex human context of organization and to define the opportunities, problem, challenge and issue associated with that realm. र यो फिल्डले चाहिँ एउटा कम्प्लेक्स ह्युमन कन्टेक्स्ट अफ अर्गनाइजेसन भित्र भएको एउटा कम्प्लेक्स ह्युमन कन्टेक्स्टलाई चाहिँ डिस्क्राइब गर्छ र त्यहाँभित्र भएका अपर्च्युनिटिज, प्रब्लम, च्यालेन्ज र इस्यु त्यो रिलेटेड त्यहाँका रियालिटी भएका इस्युहरूलाई चाहिँ त्यहाँका जति पनि इस्युहरू हुन्छन् त्यो सबै कुराहरूलाई चाहिँ स्टडी गर्ने काम गर्छ, डिस्क्राइब गर्ने काम गर्छ. अब भ्यालु अफ अर्गनाइजेसनल बिहेभियर इज द्याट इट आइसोलेट्स इम्पोर्टेन्ट एस्पेक्ट अफ म्यानेजर्स जब एन्ड अफर स्पेसिफिक पर्सपेक्टिभ अन ह्युमन साइड अफ म्यानेजमेन्ट, पिपुल एज अ अर्गनाइजेसन, पिपुल एज अ रिसोर्सेस एन्ड पिपुल एज अ पिपल. र अर्गनाइजेसनल बिहेभियरको भ्यालु के हो त भन्दाखेरि यसले जुन म्यानेजरको जबको इम्पोर्टेन्ट एस्पेक्ट हो त्यसलाई चाहिँ आइसोलेट गर्छ र त्यसले चाहिँ अब ह्युमन साइडलाई एउटा स्पेसिफिक पर्सपेक्टिभको रूपमा हेर्छ हैन. ह्युमन साइडलाई चाहिँ एउटा म्यानेजमेन्टको स्पेसिफिक पर्सपेक्टिभको रूपमा हेर्छ र पिपुल एज अ अर्गनाइजेसन, पिपुल एज अ रिसोर्सेसको रूपमा, पिपुल एज अ पिपुलको रूपमा चाहिँ यसले स्टडी गर्ने काम गर्छ, भ्यालु दिन्छ. र यसले चाहिँ to further underscore the importance of organizational behavior to manager, we should consider this simple fact: year in the year out, most of the firms on the Fortune's list of the world must admire company have impeccable reputation for valuing and respecting the people who work for them. भनेको हामीले कसरी यसको चाहिँ यो अहिले पपुलर हुँदै गइरहेछ भन्ने कुरा बुझ्न सक्छौँ भने इयर बाई इयर एकदम मोस्ट अफ द फार्महरू चाहिँ वर्ल्डका जो चाहिँ फर्च्युन लिस्टमा परेका एकदम पपुलर फार्महरू चाहिँ जसमा चाहिँ इन्डिभिजुअल त्यहाँ काम गर्छ उनीहरूलाई एकदमै भ्यालु गरिरहेको, उनीहरूलाई एकदमै रेस्पेक्ट दिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको रिपुटेसन एकदमै बढ्दै गइरहेको छ, एकदम चुलिँदै गइरहेको छ. त्यस कारणले गर्दाखेरि जुन अर्गनाइजेसनमा चाहिँ एउटा ह्युमन अर्गनाइजेसनल बिहेभियर एस्पेक्टलाई इम्पोर्टेन्स दिइन्छ अथवा अर्गनाइजेसनल बिहेभियरलाई बुझेर त्यहाँका वर्करहरूलाई भ्यालु दिइन्छ, रेस्पेक्ट दिइन्छ, त्यो अर्गनाइजेसन चाहिँ वर्ल्डमा तिनीहरूको रिपुटेसन चाहिँ एकदमै बढ्दै गरेर चुलिएको देखिन्छ. त्यस कारणले गर्दाखेरि यसको इम्पोर्टेन्स अहिले झन् एकदमै बढ्दै गइरहेको छ. त्यस्तै गरेर क्लियरली देन एन अन्डरस्ट्यान्डिङ अफ अर्गनाइजेसनल बिहेभियर क्यान प्ले अ भाइटल रोल इन म्यानेजरियल वर्क. टु मस्ट इफेक्टिभली युज द नलेज प्रोभाइडेड बाई दिस फिल्ड, म्यानेजर मस्ट थोरली understand its various concept, assumption and premises. To provide this foundation, हामी यसलाई अझ डिटेलमा पढ्नको लागि चाहिँ मतलब अर्गनाइजेसनल बिहेभियरलाई चाहिँ अझ डिटेलमा चाहिँ बुझ्नको लागि हामी अर्को क्लासमा चाहिँ के गर्छौँ त भन्दाखेरि म्यानेजरको रोल चाहिँ के हुन्छ त एउटा अर्गनाइजेसनमा चाहिँ इन्डिभिजुअलसँग जुन एउटा इन्डिभिजुअल वर्कर र म्यानेजर एउटा अर्गनाइजेसन बीचको चाहिँ इन्टरलिङ्कको काम गर्ने एउटा म्यानेजरले गरिरहेको हुन्छ. त्यो एउटा ठुलो रोल म्यानेजरको पनि हुन्छ र त्यो चाहिँ एकअर्कासँग कसरी लिङ्क भइरहेको हुन्छ, बिहेभियर एउटा म्यानेजर र एउटा वर्कर चाहिँ कसरी कम्युनिकेट गरिरहेका हुन्छन्, इन्टरलिङ्क गरिरहेका हुन्छन् भन्ने कुरा डिटेलमा हामी यो अर्गनाइजेसनल बिहेभियर अन्तर्गत चाहिँ अरू कन्टेन्टमा डिटेलमा अरू क्लासमा अगाडिका क्लासमा डिल गर्छौँ. र योसँग केही क्वेसन छ भने गरौँ. अब रिफरेन्समा चाहिँ अर्गनाइजेसनल बिहेभियर यो म्यानेजिङ पिपुल इन अर्गनाइजेसन 11th एडिसन, रिकी डब्लु ग्रिफिन एन्ड ग्रिगरी मोरेड भन्ने राइटरले लेखेको, क्यानाडामा पब्लिस भएको यो बुकबाट लिएको हो मोस्ट अफ द कन्टेन्ट. र अर्गनाइजेसनल बिहेभियरको यो साइटबाट वेबसाइटबाट पनि केही कन्टेन्टहरू लिएको हो. र थ्याङ्क यू. अब